नमस्कार। भारतको निर्वाचन आयोगले देशका 5वटा राज्यको चुनाव सहित पश्चिम बङ्गाल राज्य विधानसभाको चुनाव तालिका घोषणा गरिसकेको छ। हिजो 26 फरवरी मुख्य चुनाव आयुक्तद्वारा तालिकाको घोषणा गर्नुका साथै अब यी 5 राज्यमा चुनाव आचार संहिता लागू भइसकेको छ। पश्चिम बङ्गालमा जम्मा 8वटा चरणमा चुनाव सम्पन्न भइरहेको छ, जसको सुरुवात आगामी 27 मार्चदेखि हुन गइरहेको छ भने दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा 5औं चरण अन्तर्गत 17 अप्रिलका दिन चुनाव सम्पन्न हुनेछ तथा मतगणना अन्य सम्पूर्ण 5वटा राज्य सहित 2 मईको दिन चुनावको मतगणना सम्पन्न हुनेछ। यता एउटा मात्र विधानसभा आसन भएको कालिम्पोङ जिल्लाको चुनावलाई लिएर जिल्ला प्रशासनले तयारी गरिरहेको छ। आज जिल्लापाल आर बिमलाले एउटा पत्रकार सम्मेलन डाकेर जिल्लामा मोडल कोड अफ कन्डक्ट लागू भइसकेको जानकारी दिँदै चुनाव कार्यक्रमबारे सम्पूर्ण जानकारी दिएकी छिन्। कालिम्पोङ विधानसभा क्षेत्रमा यसबाजी मोड 301वटा पुलिङ स्टेसन वा पुलिङ बुथहरू बसालिने छन्। यसबारे जिल्लापाल आर बिमलाले के भन्नुभएको छ त्यसलाई एकपल्ट सरसर्ती सुन्नुहोला। वेस्ट बंगाल लेजिस्लेटिव असेंबली 2021 का प्रेस मीट कल ईसीआई ने किया है। एज पर द अनाउंसमेंट कलिम्पोंग 22 एसी का इलेक्शन हम लोगों का 5th फेज में पड़ता है। डेट ऑफ इशू ऑफ नोटिफिकेशन 23rd मार्च होता है। लास्ट डेट ऑफ मेकिंग नॉमिनेशन is 30th March. Date of scrutiny will be 31st March. Last date of withdrawal 3rd April. Date of poll will be 17th April. Date of counting is 2nd May and date of completion of the entire election process will be 4th May. हम लोगों का general district profile है. This is a single AC district and we have a polling station of 301 in which 261 are the main polling stations, 40 are the auxiliary polling stations, but this will be with the same main polling station premise only. Because of maintenance of COVID protocol, हम लोगों का 1050 के ऊपर जो पोलिंग बूथ में इलेक्टर्स था उसको डिवाइड करके हम लोग ऑक्सिलरी पोलिंग बूथ बनाया है। हम लोगों का पोलिंग प्रीमाइस होगा 221। इसमें अर्बन एरिया में दैट इज कलिम्पोंग म्यूनिसिपैलिटी में 22 लोकेशन में पोलिंग बूथ रहता है एंड रूरल लोकेशंस विल बी 199। हम लोगों का पोलिंग स्टेशन हाउ मेनी पोलिंग स्टेशंस आर सिचुएटेड इन अ पर्टिकुलर पोलिंग लोकेशन द डिटेल इज इन 2 ऑफ द प्रीमाइसेस में हम लोगों का 5 पोलिंग स्टेशंस रहता है। इन 3 पोलिंग लोकेशन में 4 polling stations रहता है and at 9 locations 3 polling stations will be together. At 45 locations में 2 polling stations will be together and the rest 162 will be single polling station locations. हम लोगों का 15th January में जो final publication हुआ था उसके ऊपर total number of voters will be 2,09,755। उसमें मेल वोटर्स होगा 1,03,961, फीमेल वोटर्स होगा 1,05,793। यहाँ जेंडर रेशियो 1018 फीमेल वोटर्स पर 1000 मेल वोटर्स। सो इट इज़ अ फीमेल वोटर डोमिनेंट असेंबली कॉन्स्टिट्यूएंसी। हम लोगों का 301 पोलिंग बूथ्स में अशोर्ड मिनिमम फैसिलिटी का काम अभी चल रहा है। हर एक पोलिंग स्टेशन ग्राउंड फ्लोर में ही है। वहाँ ड्रिंकिंग वाटर, सफिशिएंट इलेक्ट्रिसिटी एंड लाइटिंग, टॉयलेट, रैम्प इसका प्रोविज़न हम लोग इंश्योर करेंगे बाय 10th मार्च तक हम लोग उसको इंश्योर कर देंगे। हम लोगों को पोलिंग पर्सनल का ट्रेनिंग फर्स्ट राउंड ऑलरेडी कंप्लीट हो चुका है। अभी माप अप ट्रेनिंग भी अभी चल रहा है। हर एक पोलिंग पर्सनल को प्रायोरिटी वैक्सीनेशन, कोविड वैक्सीनेशन का प्रोविजन भी रखा है। ऑलरेडी अराउंड 30% ऑफ द पोलिंग पर्सनल हैव गॉट देमसेल्व्स फर्स्ट डोज ऑफ कोविड वैक्सीनेशन। एंड हम लोगों का कलिम्पोंग म्यूनिसिपैलिटी में 30 पोलिंग स्टेशंस विल बी फीमेल पोलिंग स्टेशंस। टोटली विल बी मैन्ड बाय फीमेल पोलिंग पर्सनल। दैट विल बी अ मॉडल पोलिंग स्टेशन ऑफ कलिम्पोंग असेंबली कॉन्स्टिट्यूएंसी। फ्री एंड फेयर इलेक्शन कंडक्ट करना, मैक्सिमम वोटर पार्टिसिपेशन विल बी द रिक्वेस्ट ऑफ आवर इलेक्शन मिशनरी। वोटिंग फॉर बेटर कलिम्पोंग, दैट इज आवर मोटो।
इसके लिए हम लोग 25 जनवरी वोटर्स डे, नेशनल वोटर्स डे सेलिब्रेट करने के दिन से अनेक एक्टिविटी शुरू किया है. हम लोग माइकिंग करते हैं. ई एपिक, दैट इज डाउनलोडिंग ऑफ द एपिक कार्ड by the first time voter, that is getting encouraged, and we have painted the EVM machine in front of the Thana also. This are all to strike the eyes of the voters. They should come forward and vote. हम लोगों का voting percentage in the last 2 elections are around 71%. We request all the voters of Kalimpong to come forward and increase the voting for a stronger democracy and better Kalimpong. MCC election announcement से चालू हो जाता है. It is not only for the political party, it is for everyone conducting the elections also. Voters, if they find any complaint, they can call 1950. That is our voter helpline number. And there is one 24/7 control room number we have, that is 86175 42776. That is our 24/7 control room number. So anybody find any MCC violation, they can file their complaint by calling these numbers, or C-Vigil. There is an app that can also be used by sending a photograph or sending a video through that mobile app. Special features of this election is COVID management. Because of this COVID protocol, postal ballot option is extended to above 80 years of voters and also physically challenged voters. Apart from that, COVID positive and COVID suspect people can also exercise their voting right through postal ballot. For that, since the day of announcement, we are giving the form 12D to the already identified PWD voters and above 80 years of senior citizens. ये उन लोगों को टिल द लास्ट डे ऑफ नॉमिनेशन तक हम लोग देख पा रहे हैं. हम लोगों का अराउंड 5500 आइडेंटिफाइड सच कैटेगरी ऑफ वोटर्स आर देयर. दे विल बी गेटिंग, दे कैन एक्सरसाइज देयर ऑप्शन. इफ दे एक्सरसाइज दिस ऑप्शन, the postal ballot will be given to them through it is an entirely election process, and the polling party will reach their house. Election officer will be there, police officer will be there, videographer will be there. With that facility, they can exercise their postal ballot. If they don't want, they can come to the polling booth as usual and they can exercise their voting right. COVID protocol nomination से ही शुरू हो जाता है. Previously 5 members were allowed for filing their nomination, but this time we are allowing only 2 persons for nomination, and 2 vehicles will be allowed within 100 meters of perimeter within this office. Nomination will be taken in the Trisam hall of this is the same hall where the nomination will take place. RO and SDO Kalimpong will take the nomination papers. And this time, for maintenance of COVID protocol, booth sanitization is a priority for us. The voters will be standing in the queue following physical distancing, and everybody's temperature will be screened, and if somebody is found to be having a higher temperature, they will be given a slip and they can give their vote at the last hour, that is after 5 o'clock. They can come back and vote. It is a priority time for the COVID suspect and COVID positive voters. Political parties and everyone are requested to follow the MCC guideline. Expenditure monitoring cell in our administration has started functioning since the day of announcement of the election. 30.8 lakh is the maximum cap of expenditure per candidate. Observers, when they reach our Kalimpong Assembly constituency, their numbers will also be shared with everyone for any kind of clarification or complaints with them. Our assembly constituency is a 100% epic coverage constituency, so everybody is having an epic. Continuous updation is also being done. Now also people are applying for epic card as per criteria. They will also be given epic cards, so they can come for voting with their epic card. Apart from that also, there are certain identified documents, identification documents that can also be used for voting. And we request this election to be very eco-friendly. We have requested the political parties that whatever the campaign material they are using must be eco-friendly, and the single-use plastic and other things may be avoided for the election campaign purpose.
and everybody should respect the right of the other political party and the voting right of every common citizen. So maximum participation of the voters, that is the request of the election missionary Kalimpong. Thank you. अङ्ग्रेजी अनि हिन्दी भाषामा उहाँले जुन बताउनु भएको छ चुनाव कार्यक्रमबारे, त्यही कुरालाई म आफ्नो सरल नेपाली भाषामा बुझाउने कोसिस गर्नेछु। र जिल्लापालको भनाइअनुसार चुनाव कार्यक्रम यस्तो छ, विशेष गरी पाँचौँ चरण अन्तर्गत जुन कालिम्पोङ अनि दार्जिलिङ जिल्लामा चुनाव भइरहेको छ त्यसको कार्यक्रम कस्तो छ भनेदेखिको विशेष गरी कालिम्पोङ जिल्लाको उहाँले कुरा गर्नुपर्दाखेरि उहाँले भन्नुभएको छ कि डेट अफ नोमिनेसन 23 मार्चको दिन हुनेछ भनेदेखिको लास्ट डेट अफ नोमिनेसन 30 मार्च, स्क्रुटिनी 31 मार्चको दिन हुनेछ तथा विथड्रल गर्ने अन्तिम मिति 3 अप्रिल तय गरेको छ भनेदेखिको 17 अप्रिलको दिन भोट हुनेछ अनि 2 तारिक मई यो काउन्टिङ हुनेछ। यो केवल कालिम्पोङको मात्र नभएर पश्चिम बङ्गालको मात्र नभएर सम्पूर्ण 5वटा राज्यहरू आसाम, तमिलनाडु, पुडुचेरी अनि केरलाको एकसाथ 2 मईको दिन तपाईको काउन्टिङ हुनेछ र तपाईको 4 तारिक मईको दिन भनेदेखिको सम्पूर्ण यो चुनाव प्रोग्राम जुन छ प्रोसिड्युर त्यो समाप्त हुनेछ। जिल्लापालले यो स्पष्ट गर्नुभएको छ विशेष गरी कालेबुङको चुनावलाई लिएर। र उनको भनाइ उनले दिएको जानकारी अनुसार 301 माने 301 पुलिङ बुथ अथवा पुलिङ स्टेसनहरू यसबाजी कालेबुङमा राखिएको छ अथवा राखिनेछ भनेदेखिको तपाईको विशेष गरी अब मतदाताहरूको सङ्ख्या यसबाजी हामी जान्नु जरुरी छ। जिल्लापालले दिएको जानकारी अनुसार 2,09,755 यो टोटल भोटर सङ्ख्या हो। 2 लाख कालेबुङभरिको 2,09,755 मोट भोटरहरूको सङ्ख्या यसबाजी रहेको छ। त्यसमा पुरुषहरूको सङ्ख्या 1,03,961 जना छ भनेदेखिको महिलाहरूको सङ्ख्या 1,05,793 अर्थात् लगभग 18,000 जति भोटरहरूको सङ्ख्या, मोट भोटरको सङ्ख्यामा 18,000 जति महिलाहरूको सङ्ख्या ज्यादा रहेको छ। यो भनौँ यसबाजी एक हिसाबले कालेबुङ विधानसभा समष्टि महिला या भनौँ वुमेन डोमिनेटेड एउटा एसेम्ब्ली कन्स्टिट्युएन्सीको रूपमा अघि आएको छ। या अर्थात् महिलाहरूको सङ्ख्या पुरुषहरूको सङ्ख्याभन्दा 18,000 जति बेसी यसबाजी भोटरहरू रहेका छन्। र उनले विशेष गरी यो अब आगामी 10 तारिक भित्रमा उहाँले भन्नुभएको छ कि जिल्ला प्रशासनले यो 301 जुन बुथ छ, पुलिङ बुथहरू छ त्यसलाई सम्पूर्णलाई सेनिटाइज गर्ने, बिजुली, पानी इत्यादि गर्ने है सम्पूर्ण तारतम्य मिलाउने काम लगभग 10 तारिक भित्रमा हामी समाप्त गर्नेछौँ भनेर 10 तारिक मार्चसम्ममा समाप्त माने सक्छौँ भनेर उहाँले भन्नुभएको छ। भनेदेखिको यस अन्तर्गत साथमा जति पनि चुनाव अधिकारीहरू हुन्छन्, जो पोलिङ पर्सनलहरू जति पनि हुन्छन् चुनावमा खटिकाहरू, उनीहरूलाई विशेष गरी कोभिड-19 को जुन एउटा जुन छ प्रकोप छ त्यसलाई लिएर उनीहरूको भ्याक्सिनेसन पनि अघिबाटै गरिनेछ। अर्थात् सम्पूर्ण चुनावका जति पनि खटिएका जति पनि चुनावमा खट्ने अधिकारी या कर्मचारीहरू हुन्छन् उनीहरूलाई कोभिडको भ्याक्सिन पनि लगाइनेछ, जो चुनाव आयोग भारत सरकारको एउटा यो गाइडेन्स हो। हिजो मात्र यो मुख्य चुनाव आयुक्तले घोषणा गरिसकेका थिए। र यसमा अब यो चुनावको जुन प्रकारले सम्पन्न हुनुपर्ने है एउटा फ्री एन्ड फेयर प्रकारले गराउनु पर्ने, अब यसलाई सुनिश्चित गर्नको निम्ति जिल्ला प्रशासनले कालिम्पोङ एसेम्ब्ली कन्स्टिट्युएन्सीको निम्ति हेल्पलाइन नम्बरहरू यहाँनिर जारी गरेका छन्। एउटा हो 1950 हामीले सिधासिधी गर्दा यो हेल्पलाइन नम्बर छ। कहीँ पनि चुनावको गडबडी भए अथवा कहीँ पनि धाँधली भएको या त कुनै पनि शिकायत रहेको खण्डमा यो हेल्पलाइन नम्बर 1950 मा तपाईँले शिकायत दर्ता गर्न सक्नुहुनेछ। भनेदेखिको अर्को यो डिस्ट्रिक्ट रिटर्निङ कार्यालय भनौँ न, चुनाव कार्यालयको एउटा 24/7 माने जुन हेल्पलाइन नम्बर रहेको छ त्यो नम्बर पनि जिल्लापालले अघि तपाईँलाई सुनाउनु भयो। तैपनि तपाईँलाई एकपल्ट म आवृत्ति गर्न चाहन्छु, एउटा रिपिट गर्न चाहन्छु। त्यो नम्बर तपाईँले के भनेदेखिको
यो नम्बरलाई तपाईँहरूले नोट गरिराख्नु होला, किनभनेदेखिको तपाईँहरूकोतिर पनि तपाईँको त्यस्तो खालको कुनै शिकायत या गुनासो या कहीँ पनि धाँधली भएको या त त्यो प्रकारको कुनै एउटा समस्या भएमा तपाईँहरूले सम्बन्धित अधिकृतलाई तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ। त्यो नम्बर हो 8617542776। आई रिपिट 8617542776। यो नम्बरमा तपाईँले फोन गरेर आफ्नो कम्प्लेन तपाईँले दर्ज गराउन सक्नुहुन्छ। र यसका साथै भारत सरकारले नै अघिबाटै जारी गरेको 2016को इलेक्सन तपाईँलाई थाहा छ होला, त्यति बेला सी भिजिल भनेर एउटा एप, मोबाइलको एप लन्च गरेको थियो, जारी गरेको थियो। त्यो एप तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि यदि कहीँ कतै त्यस्तो गडबडी, चुनावमा गडबडी हुँदैछ या कुनै प्रकारको धाँधली या त कुनै प्रकारको धम्की दिने या त त्यस्तो कुनै पनि अनियमितता है त्यस्तो हुँदैछ भन्ने कुरो यदि तपाईँलाई सुइँको लाग्यो भनेदेखिको यो सी भिजिल भन्ने एप तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने छ। त्यसमा तपाईँले त्यसको फोटो या भिडियो पनि खिचेर तपाईँले त्यो नम्बरमा तपाईँले त्यहाँनिर नम्बर कहाँनिर पठाउनु भन्ने कुरो त्यो सी भिजिल एपमै नै त्यहाँनिर हुन्छ, त्यो अप्सन हुन्छ, त्यसमा तपाईँले पठाउन सक्नुहुनेछ। तपाईँको आइडेन्टिटी जो हुन्छ परिचय त्यसमा गुप्त राखिनेछ। त्यसले गर्दाखेरि कसैले पनि यो दर्शकबिन यो कुरो यो जुन एप छ सी भिजिल भन्ने जुन एप छ यो तपाईँ हाम्रो नागरिकको नि एउटा दायित्व हुन्छ कि चुनावलाई फ्री एन्ड फेयर अनि यो कुनै पक्षपातविहीन चुनाव गराउनुमा केवल चुनाव आयोग र प्रशासनको मात्र नभएर तपाईँको नागरिकको पनि एउटा कर्तव्य हुन्छ। अनि त्यो कर्तव्यको रूपमा त्यो कर्तव्य निर्वहन गर्नको निम्ति भारत सरकारले एउटा ठुलो हतियार तपाईँको हातमा दिएको छ, तपाईँको आफ्नो मोबाइलमा दिएको छ। त्यसलाई जुन भन्छ त्यसलाई सी भिजिल भनेर एप हुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यो चुनाव आयोगकै देखरेखमा यो भएको हो र यो तपाईँको हातमा एउटा ठुलो हतियार हुन्छ। तपाईँहरू सबैले डाउनलोड गर्नु होला। कहीँ कतै त्यस्तो खालको तपाईँलाई लागेको यहाँ चाहिँ कहीँ यो गडबडी हुँदैछ भन्ने लाग्यो अथवा त्यस्तो खालको प्रमाण या सबुत दसी प्रमाण तपाईँको हातमा लाग्यो भनेदेखिको तपाईँको मोबाइलले खिचेर त्यो तपाईँले त्यहाँनिर पठाउन सक्नुहुनेछ। तुरुन्त तपाईँको चुनाव आयोग या भनौँ जिल्ला प्रशासनद्वारा या त रिटर्निङ अफिसरद्वारा त्यो जुन गडबडी छ त्यसको कारबाही हुनेछ अथवा त्यसलाई साम्य बनाइनेछ अथवा त्यसको समाधान गरिनेछ। या हामी भन्न सक्छौँ जसले पनि यस्तो गडबडी फैलाउँदैछ उनीहरू विरुद्ध आवश्यक कारबाही गरिनेछ। यो ठुलो हतियार तपाईँहरूले सम्झिराख्नु होला, बुझिराख्नु होला। तपाईँ आम मतदाताहरूलाई म जानकारी गराउन चाहन्छु, एउटा मिडियाको धर्म म निभाउन चाहन्छु कि यो सी भिजिल एप तपाईँले राख्नु होला। यो जुन अघि मैले तपाईँलाई तपाईँको हेल्पलाइन नम्बर भने है 1950 यो तपाईँले नोट गर्नु होला। त्यस्तो प्रकारले यो कन्ट्रोल रुमको नम्बर जुन छ 8617542776 यो नम्बर पनि तपाईँले राख्नुहोला। यो तपाईँहरूको आफ्नो गणतान्त्रिक जुन मत अधिकार जुन प्रयोग गर्ने जुन तपाईँको अधिकार छ अधिकार छ है मतदान गर्ने जुन अधिकार तपाईँको छ त्यसलाई सुनिश्चित प्रकारले तपाईँले आफ्नो अधिकारलाई प्रयोग गर्नको निम्ति तपाईँको हातमा एउटा ठुलो हतियार हुनेछ भन्ने कुरो तपाईँको यो कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी राजनैतिक पार्टीहरू या निर्दलीय उम्मेदवारहरू जसले नोमिनेसन गर्न चाहन्छन् उनीहरूले नोमिनेसन गर्नको निम्ति ट्राइसिन हल जो तपाईँलाई थाहा छ कालिम्पोङ खण्ड 1 बिडिओ अफिसको माथिल्लोपट्टि जुन एउटा हल छ त्यहीँनिर गएर तपाईँले नोमिनेसन भर्न सक्नुहुन्छ। जति पनि राजनीतिक पार्टी अनि निर्दलीय उम्मेदवारको रूपमा यदि कसैले भर्न चाहन्छ भने पनि त्यहाँ गएर तपाईँले भर्न सक्नुहुनेछ। अनि त्यो नोमिनेसन लिने तपाईँको दायित्व भनौँ एसडिओ कालिम्पोङ जो हुनुहुन्छ एसडिओ हुनुहुन्छ उहाँले तपाईँको नोमिनेसन ग्रहण गर्नुहुनेछ। र जिल्लापालले अझै एउटा कुरा गर्नुभएको छ कि यो कसैको भोट आफ्नो मतदाता सूचीमा नाम हाल्न चाहेको खण्डमा अहिले पनि यो समय पनि जो आजको तारिक छ 27 फरवरीको दिन अहिले पनि यो मतदाता सूचीमा नाम हाल्ने प्रक्रिया चलिरहेको छ है या करेक्सन गर्ने नाम प्रक्रिया चलिरहेको छ। त्यसको निम्ति तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ एसडिओ अफिसमा या त ब्लक अफिसमा तपाईँले सम्पर्क गर्नुहुनेछ या त म्युनिसिपालिटी एरियाका मानिसहरूले म्युनिसिपालिटीमा पनि सम्पर्क गर्नु सक्नेछ भन्ने कुरो गर्नु सक्नुहुनेछ भन्ने कुरो जानकारी पनि उहाँले गराएका छन् ताकि जो कोही पनि बालिग मानिसहरू छन् जसको उमेर है तपाईँको अब 18 वर्ष पुगेको छ उनीहरूले पनि भोट हाल्ने एउटा
उमेर भइसकेको छ। त्यस कारणले उनीहरूले यदि यसैपालि नै भोट हाल्न चाहेको खण्डमा उनीहरूले यो मतदान प्रक्रियामा भाग लिन सक्नेछन्, आफ्नो एपिक कार्ड बनाउन सक्नेछन् भन्ने कुरो पनि तपाईँको जिल्लापाल आर बिमलाले जानकारी दिनुभएको छ। यसको साथमा जुन प्रकारको अब यो चुनाव प्रक्रियालाई तपाईँको कुनै भयरहित र एउटा सुव्यवस्थित गराउनुमा विशेष गरी ल एन्ड अर्डर या पुलिस प्रशासन को एउटा ठुलो माने भूमिका हुन्छ र यसलाई लिएर कालिम्पोङ डिस्ट्रिक्ट पुलिसका तपाईँको सुपर हामी भन्न सक्छौँ या त भन्न सक्छौँ एसपी भनौँ है, सुपरिन्टेन्डेन्ट अफ पुलिस हरिकृष्ण पाईले यसको सेक्युरिटी एरेन्जमेन्टलाई लिएर सम्पूर्ण विवरण विस्तृत जानकारी दिनुभएको छ। यसको लागि कालिम्पोङ डिस्ट्रिक्ट पुलिस एकदमै मुस्तैद छ या तयार छ भन्ने कुरो जो उहाँले जानकारी दिनुभएको छ। भनेदेखिको साथमा जुन प्यारामिलिटरी फोर्स जो सिआरपीहरू हुन्छन् उनीहरूको एउटा कम्पनी अब यहाँनिर आउने निश्चित भइसकेको छ। भनेदेखिको अन्य आवश्यकता अनुसार अन्य जति पनि कम्पनी छन् है, त्यो कम्पनीहरूलाई फेज वाइजमा यहाँनिर अब आएपछि तपाईँहरूको समक्षमा हामी जानकारी गराउनेछौँ भन्ने कुरो पनि हरिकृष्ण पाई एसपी कालिम्पोङले जानकारी दिनुभएको छ। वर्कआउट कर रहा है वो डाटा, ठीक है, वो डाटा रेडी हो रहा है। वी आर सेंडिंग इट कंटिन्यूसली टू द इलेक्शन कमीशन ऑल्सो, बोथ डीएम ऑफिस से भी एंड पुलिस के तरफ से। पुलिस के तरफ से वल्नरेबिलिटी एनालिसिस होता है एंड डिस्ट्रिक्ट इलेक्टरल ऑफिस इलेक्शन ऑफिस से क्रिटिकलिटी का एनालिसिस होता है। तो इलेक्शन फिगर्स के ऊपर एंड बेस्ड ऑन लॉ एंड ऑर्डर परसेप्शन इसके ऊपर हम लोग भेजते हैं एंड द डिप्लॉयमेंट स्केल प्रॉपर विल बी डिसाइडेड बाय द इलेक्शन कमीशन ओनली, विल बी डूइंग बेस्ड। तो कितने कंपनी आ रहे हैं सीआरपीएफ या पैरामिलिट्री फोर्स? फर्स्ट इसके लिए एरिया डोमिनेशन के लिए अभी एक कंपनी का ऑलरेडी कंफर्म्ड है, बाकी जब फेसेस में आ जाएंगे आपको बता दिया जाएगा। Deployment of the security arrangement, state police or CAPF, whatever will be based on the criticality and vulnerability of the polling booths that we have studied. So on that basis, the deployment will be done.